imagecover.com। काठमाडौँ घर भएका 56 वर्षीय राजु तुलाधर 25 वर्षदेखि मृगौलाको डायलिसिस गराउँदै आएका छन्। 31 वर्षको उमेरमा नै दुईवटै मृगौलाले काम गर्न छाडेको तुलाधरको शरीरका अन्य अङ्गमा समेत असर देखिएको छ। चिकित्सकले उनलाई हप्ताको 3 पटक डायलिसिस गराउन सिफारिस गरेका छन्। सो बमोजिम उनको वीर अस्पतालमा डायलिसिस भइरहेको थियो, तर अस्पतालले चैत्र 1 गतेदेखि हप्ताको 2 पटक मात्र डायलिसिस गराउने भन्दै सूचना निकाल्यो, जसका कारण तुलाधरलाई समस्या परेको छ। विभागले भन्छन् होइन, डक्टरले लेखिदिएको खण्डमा तिमीहरू 3 चोटि गर्नु, तर कार्डिकको चाहिँ मानेन यिनीहरूले। कार्डिकले जुन लेखिदिएको छ मलाई 3 चोटि 3 चोटि भन्दा बढी गर्नु भनेर, त्यो पनि मान्दैन। अनि डक्टरले भन्छ मेरो उपचार के छ, केही पनि छैन भन्छन्, डायलिसिस हो भन्छन्। भन्ने बेलामा डायलिसिस हो, तर डायलिसिस दिएन, अब के गर्ने। यस्तै काभ्रेका 40 वर्षीय मयूर तामाङले पनि 8 वर्षदेखि डायलिसिस गराउँदै आएका छन्। वीर अस्पतालमा हप्ताको 3 पटक नै डायलिसिस गराउँदै आएका मयूरलाई पनि 2 पटक मात्र निशुल्क डायलिसिस गराउने निर्णयले समस्यामा पारेको छ। हामी 2 चोटि मात्र डायलिसिस दिने, अनि त्यो 2 चोटि मात्र डायलिसिस दिने, 3 चोटि गर्नु परेमा इमर्जेन्सी डायलिसिस आउने, त्यसलाई चाहिँ त्यो क्यास पेमेन्ट गरेर इमर्जेन्सीबाट चाहिँ डक्टरको रुल्स अनुसार आउनुपर्छ भन्ने खालको चाहिँ उहाँहरूले चाहिँ त्यो एउटा सूचना बनाएर यहाँ चाहिँ तपाईँको उहाँहरूले प्रकाशन गर्नुभएको छ होइन। अब यो कतिको जायज हो यो? नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाले विपन्न नागरिक औषधि उपचार कोष निर्देशिका 2075 दोस्रो संशोधन 2077 अनुसार मृगौला रोगीको हेमोडायलिसिस हप्ताको 2 पटक भन्दा बढी गर्नुपर्ने भएमा चिकित्सकको सिफारिस अनिवार्य समावेश गर्नुपर्नेछ भन्ने व्यवस्था सहितको पत्र सम्पूर्ण अस्पतालमा पठाएको छ। 2 पटक भन्दा बढी डायलिसिस गरिएको आवश्यक कागजात सफ्टवेयरमा अपलोड गर्न भनेको छ। सफ्टवेयरमा अपलोड नगरेमा रकम भुक्तानी नगर्ने सूचनामा उल्लेख छ। तर वीर अस्पतालले भने हप्ताको 3 पटक डायलिसिस गराइरहेका बिरामीहरूलाई अब सिफारिस नगर्ने भन्दा मृगौला पीडित 30 जना बिरामी आन्दोलनमा उत्रिएका छन्। मुटुको इकोदेखि लिएर सबै हामीसँग गरेर माथि बुझाएको पनि हो, यहाँ लेखिदिएको पनि छ, अनि लेखेर पनि अहिले अब उनीहरूले चाहिँ त्यो लेख्न मिल्दैन अरे। नमिल्ने भए कि हामीहरूलाई 2 चोटि कि हामीहरू जिम्मेवार लिन्छौँ भनेर 2 चोटि लेखिदिनु पऱ्यो कि भने हामीहरूलाई चाहिँ 3 चोटि रेगुलर गरेको बिरामीलाई त 3 चोटि दिनु पऱ्यो नि त। 3 फेर गर्दा गर्दै पनि अहिले हामी यति दुःखीलाई 2 फेरमा झारे जस्तो हामी मार्नु खोजेको, हामीलाई बाँच्नु खोजेको, बचाउनु खोजे होइन राज्यले, चाहे राज्यले हो कि चाहे यहाँकै हस्पिटलको कोही मान्छेले हो कि, हेर्नुहोस् हामीलाई यस्तो गाह्रो बनाइदिएको छ। अस्पतालको नेफ्रोलोजी विभाग प्रमुख डाक्टर रजनी हाँडाले महाशाखाबाट नै हप्ताको 2 पटक मात्र डायलिसिस गराउनु पर्ने निर्णय आएकाले आफूहरूले सिफारिस रोकेको बताउनुहुन्छ। बिरामीलाई जीवनभर हप्ताको 3 पटक डायलिसिस गराउनु पर्छ भनेर सिफारिस गर्न आफूले नसक्ने भन्दै डाक्टर हाँडाले निर्णय गरेपछि महाशाखाबाट रकम आएन भने अस्पताललाई आर्थिक भार पर्ने बताउनुभयो। एक व्यक्तिलाई 3 पटक डायलिसिस गराउन दिने हो भने नयाँ बिरामीले ठाउँ नै नपाउने वीर अस्पतालले जनाएको छ। वीरमा हाल 25 भन्दा बढी डायलिसिस मेसिन छन्। सरकारले चिकित्सकको सिफारिस सहित डायलिसिस गराउन सक्ने जनाए पनि अस्पतालले रोक्नु भने गैर जिम्मेवारी पूर्ण कार्य हो। इमेज समाचारका लागि क्यामेरा पर्सन लक्ष्मण मान डंगोलका साथमा प्रज्ञति मल्सिना, काठमाडौँ।